तपाईँको त्वचामा नयाँ चमक ल्याउनुहोस् allcareको रिलोडेड 33+ थर्मो फेसियल किटबाट। यो 5-in-1 फेसियल किट हो जसले तपाईँको स्किनमा रिङ्कल, पिगमेन्टेसन, फाइन लाइन्स, एन्टी एजिङ हटाउन मद्दत गर्छ र स्किनलाई ग्लोइङ, टाइटनिङ र व्हाइटिङ बनाउँछ। यो फेसियल किट 10 वटा फेसियलको लागि तयार गरिएको छ। यसको 15 दिनको प्रयोगले तपाईँले राम्रो रिजल्ट प्राप्त गर्नुहुनेछ। फर्स्ट स्टेपमा थर्मो डिप्युरिफाइङ क्लिन्जर फेसमा लगाउने, त्यसमा 10 थोपा मिक्सिङ सिरम मिसाएर फेसमा 5 मिनट जति क्लिन्जिङ गर्ने। दोस्रो स्टेपको लागि यो भेज पिल एउटा कचरामा राख्ने, तातो पानीमा खनाउने। त्यसपछि यो मिक्सिङ सिरम 10 थोपा जति राख्ने, चाया पोतोको लागि 30 देखि 45 र एन्टी एजिङको लागि 15 मिनट राखेर सफा गर्ने। तेस्रो स्टेपमा आवश्यकता अनुसार थर्मो एजिङ रिपेयर फेसमा लगाउने, त्यसपछि 10 थोपा जति मिक्सिङ सिरम लगाएर 10 मिनट मसाज गर्ने। चौथो स्टेपमा आवश्यकता अनुसार थर्मो एजिङ रिपेयर नरिसिङ क्रिम अनुहारमा लगाउने, त्यसलाई 10 थोपा मिक्सिङ सिरम मिसाएर 30 मिनट जति राख्ने। पाँचौँ स्टेपमा यो एन्टी रिपेयर प्याकलाई तपाईँले कचौरामा खनाएर चिसो पानीमा भिजाइसकेपछि तपाईँले 15 मिनट जति फेसमा प्याक बनाएर राख्नुहोस्। 12 घण्टासम्म तपाईँ घाम, हावा, धुवा कतै पनि नहिँड्नुहोला।